नमस्कार। आदरणीय आत्मीय तथा प्रिय साहित्यिक मुटुहरू, साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने आदर्श वाक्यका साथ साहित्यिक जगेर्नार्थ सञ्चालित यस कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्न चाहन्छु। सदाझैँ रात्रिकालीन बसाइमा म सञ्चालिका मिना राहु मगर तपाईहरूमाझ उपस्थित भइसकेको छु। कार्यक्रमको अन्त्यसम्म तपाईहरूको साथ र सपोर्ट मिल्नेछ भन्ने पनि भरपूर आशा लिएको छु। सर्वप्रथम त म यस स्पन्दन टिमको सम्पूर्ण सदस्यहरूलाई मेरो हार्दिक नमन अर्पण गर्न चाहे र त्यसै गरी हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो हार्दिक नमन अर्पण गर्न चाहन्छु। आजको यस श्रृङ्खलालाई र भव्य र सभ्य बनाउने उद्देश्यका साथ म तपाईहरूमाझ उपस्थित भइसकेको छु र यदि तपाईहरू पनि आफ्नो रचना हामीमाझ राख्न चाहनुहुन्छ भने तपाईले हामीलाई एसएमएसमा आफ्नो कमेन्ट छोड्न सक्नुहुन्छ र त्यसै गरी आफ्नो रचनालाई दर्शक र श्रोताहरूमाझ आफै वाचन गरेर सुनाउन चाहनुहुन्छ भने हाम्रो यस स्पन्दन टिमको कमेन्टमा कल्मी भनेर लेख्न सक्नुहुन्छ, जसकारण मैले तपाईलाई जोड्न सक्नेछु। र अब म ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र तपाईहरूको यो कमेन्टलाई म वाचन गर्नतर्फ लागे। त्यसै गरी हुनुहुन्छ धन किङ सोमाई हुनुहुन्छ, हाई नमस्ते भन्नुभएको छ। हजुरलाई पनि हाम्रो यस स्पन्दन कार्यक्रम र मेरो तर्फबाट हार्दिक नमन अनि नमन भन्न चाहे र त्यसै गरी बिग न्युज इस्कटे हुनुहुन्छ, नमस्ते हजुर सबैहरूमा भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन अर्पण गर्न चाहे र त्यसै गरी लक्ष्मी श्रेष्ठ हुनुहुन्छ, हाई लेख्नु भएको छ। हजुरलाई पनि मेरो तर्फबाट हार्दिक नमन भन्न चाहे र त्यसै गरी दिल शाही हुनुहुन्छ, हार्दिक नमन हजुर भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन अर्पण गर्न चाहे र त्यसै गरी समीर कुमार हुनुहुन्छ, हेलो भन्नुभएको छ। उहाँलाई पनि हार्दिक नमन अर्पण गर्न चाहे। त्यसै गरी धन सिहर काधे हुनुहुन्छ, हजुर नमस्ते भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन भन्न चाहे र त्यसै गरी प्रकृति सापकोटा हुनुहुन्छ, उहाँले हार्दिक नमन प्यारी भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन भन्न चाहे र त्यसै गरी लोचन फुल्कुठुङ्गा दाजु हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ। ल उहाँलाई पनि मेरो तर्फबाट नमन भन्न चाहे र त्यसै गरी कुमार कालु हुनुहुन्छ, माघे सङ्क्रान्तिको शुभकामना सम्पूर्णमा अनि सम्पूर्ण साहित्यिक मनहरूमा मेरो साहित्यिक अभिवादन तथा नमन भनेर आफ्नो यो मिठो कमेन्ट छोड्नु भएको छ र उहाँलाई पनि मेरो हार्दिक नमन भन्न चाहे र त्यसै गरी जङबु शेर्पा हुनुहुन्छ, हाई भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन भन्न चाहे र त्यसै गरी माधव पौडेल हुनुहुन्छ, माधव पौडेल असल साथी हुनुहुन्छ, उहाँले आफ्नो गजल छोड्नु भएको छ। उहाँको गजललाई म केही मिनटपछि वाचन गर्नेछु। कृपया धैर्य गरेर बसिदिनु होला। म तपाईँको गजललाई पिन गरेर राख्नेछु र केही मिनटपछि वाचन गर्नेछु। र त्यसै गरी सासे कन्टा पोखरेल हुनुहुन्छ, आफ्नो मुक्तक छोड्नु भएको छ। उहाँले पनि उहाँको मुक्तकलाई म केही मिनटपछि वाचन गर्नेछु। कृपया आफ्नो धैर्य गरेर हाम्रो कार्यक्रमलाई हेरिदिनु होला। म तपाईँको मुक्तकलाई वाचन गर्ने कोसिस गर्नेछु। त्यसै गरी सासे कन्ता पोखरेलले सुन्दैछु यता इन्डियाबाट, सेकान्त पोखरेल गुल्मीको मान्छे भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन भन्न चाहे र तपाईँलाई हाम्रो यस कार्यक्रममा स्वागत पनि गर्न चाहे र तपाईँ यदि आफ्नो रचनालाई हामीमाझ आफै वाचन गरेर सुनाउन चाहनुहुन्छ भने पक्कै पनि मैले सुनाउनु भन्दा पनि तपाईँले
आफ्नो रचनालाई आफै वाचन गरेर सुनाउन सक्नुहुन्छ नि पक्कै पनि जोडिनु होला, कलमी भनेर लेख्नुहोला। म तपाईँलाई पक्कै पनि यो कार्यक्रममा जोड्नेछु र आफ्नो वाचन आफै वाचन गरेर श्रोताहरूलाई पनि राख्न सक्नुहुन्छ र यदि होइन भने म तपाईँको वाचनलाई पनि रचनालाई म पक्कै पनि वाचन गर्नेछु। सक्दोसम्म तपाईँ आफ्नो सहभागिता जनाउनु होला र आफै आफ्नो वाचन राख्न सक्नुहुन्छ। र त्यसै गरी हार्दिक नमन भन्नुभएको छ, सानो समर्पित प्रिय साथी नमन भन्न चाहे। त्यसै गरी लोकेन्द्र राणा हुनुहुन्छ, गुड इभिनिङ म्याम, म चाहिँ इन्डियाको सिमलदेखि हेर्दैछु भन्नुभएको छ। हजुरलाई मेरो तर्फबाट हार्दिक नमन भन्न चाहे। हाम्रो यस कार्यक्रमलाई हेरिदिनु भयो, माया गरिदिनु भयो, सधैँ यसरी नै हेरिदिनु होला भन्ने अनुरोध पनि राख्न चाहे। त्यसै गरी केशर बोहरा हुनुहुन्छ, हार्दिक नमन लोचन सर भन्नुभएको छ र उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। त्यसै गरी लोचन फुलकुतुङ्गे दाजुले त्यसै गरी लोक साउथ भन्नुभएको छ, हेलो भन्नुभएको छ, उहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन भन्न चाहे। र त्यसै गरी केशर बोहरा हुनुहुन्छ र धेरै धेरै साहित्यिक मनमुटुहरूलाई मैले यस कार्यक्रममा देखिसकेको छु। पक्कै पनि हाम्रो यस कार्यक्रमलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने भरपुर विश्वास पनि लिएको छु। र यदि तपाईँहरू आफ्नो प्रतिभालाई हामी माझ एसएमएसमा छोड्न पनि सक्नुहुन्छ र त्यसै गरी आफ्नो रचनालाई श्रोताहरूमाझ आफै वाचन गरेर सुनाउन चाहनुहुन्छ भने पनि तपाईँहरूको लागि यो भव्य अवसर रहेको छ। पक्कै पनि हाम्रो यस कार्यक्रममा जोडिनु होला, म तपाईँहरूलाई भरपुर जोड्ने कोसिस गर्नेछु। र त्यसै गरी हाम्रो यस कार्यक्रममा आइसक्नु भएको छ जोडिन लोचन फुलकुतुङ्गा दाजु हुनुहुन्छ, म उहाँलाई जोड्ने कोसिस गर्छु ढिलो नगरी। र त्यसपछि म वाचन गरिदिनेछु, धैर्य भएर सुनिदिनु होला। नमन दादा, हार्दिक नमन भन्न चाहे, स्वागत छ कार्यक्रममा। नमस्ते बहिनी, साहित्यिक अभिवादन। मैले बहिनीलाई साहित्यिक अभिवादन, बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक बनौटहरूमा साहित्यिक अभिवादन अर्पण गर्न चाहे। सर्वप्रथम मैले यहाँ स्टिकर देखेँ, यदि चाहिँ कसैलाई चाहिँ के लाग्छ भने सिधै अमर खड्का, रवि रोदन, म लोचन फुलकुतुङ्गा लगायत चाहिँ हाम्रो स्पन्दन कार्य समितिभित्र सोध्न सक्नुहुनेछ, नभए स्टिकर कमेन्ट नगर्नु होला हजुर है। मैले चाहिँ एउटा हात जोडेर बिन्ती गर्न चाहेँ, कसैलाई के लाग्छ भने हामीलाई सिधै कल गर्नु होला। हजुरसँग चाहिँ हामीसँग कुरा गर्न सक्ने क्षमता छ भने सिधै कल गर्नु होला, सोध्नु होला। अन्यथा दायाँ किन गर्ने। हाम्रो बहिनीहरूले चाहिँ राम्रो चाहिँ एकदमै चाहिँ भव्य प्रस्तुति दिइराख्नु भएको छ। चाहिँ फेसबुक सञ्जालमा चाहिँ धेरै चाहिँ अनगन्ती लाइभ प्रोग्रामहरू छन्। त्योभन्दा पनि विशिष्ट कार्यक्रम भनेको चाहिँ अहिलेको पछिल्लो पिरियडमा भनेको चाहिँ स्पन्दन नै हो। यो चाहिँ म यो स्पन्दनभित्रको आबद्ध भएको मान्छेको हिसाबले भनेको होइन, नेपाली साहित्यको परिपृष्ठले भन्छ। हामीसँग यति मात्र होइन, कुशल प्रस्तुता हुनुहुन्छ। हाम्रो चाहिँ ब्याकफिल्ड पनि त्यति राम्रो छ भनेर धेरै चाहिँ नेपाली गजलका अग्रजहरूले चाहिँ मलाई चाहिँ गुनानुदिन भनिराख्नु भएको छ। हाम्रो बहिनीहरूले धेरै राम्रो प्रस्तुति दिइराख्नु भएको छ। म धेरै भन्दिनँ। यदि हजुरहरूसँग चाहिँ त्यस्तो किसिमको स्टिकर राख्ने क्षमता छ भने हामीसँग कुरा गर्नुहोस्, अमर खड्कासँग कुरा गर्नुहोस्, रवि रोदनसँग कुरा गर्नुहोस्, लोचन फुलकुतुङ्गासँग कुरा गर्नुहोस्, चन्द्र थापासँग कुरा गर्नुहोस्। यदि होइन भनेपछि स्टिकर कमेन्ट नपठाउनु होला। हामीले चाहिँ यसलाई चाहिँ नराम्रो मान्छु, नभए भने तपाईँ ब्लगमा पर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा गजल चाहिँ सुनाउँछु बहिनी है। कार्यक्रम सुनाउन सक्नुहुन्छ आफ्नो रचना। यहाँ गजल परेन चाहिँ बहिनीको के अलगै परेछ। अब चाहिँ म चाहिँ के गरौँ, गजल सुनाउ नभए एउटा गजल चाहिँ मेरो यादपूर्ण गजल चाहिँ सुनाउँछु है। नभए सुनाउन सक्नुहुन्छ। हुन्छ।
म एकैछिन गजल सुनाउँछु है, एकैछिन याद गर्छु। हुन्छ, सुनाउन सक्नुहुन्छ। हजुर, कृपया कसैले पनि आफ्नो स्टिक कमेन्ट हाम्रो यस कार्यक्रममा नगरिदिनु होला। यो मैले पहिलेदेखि हाम्रो यस कार्यक्रम सबै सदस्यहरूले अनुरोध गर्दै आउनुभएको छ र मैले पनि अनुरोध गर्दै आएको छु। कृपया कमेन्टमा कसैले पनि यो स्टिकर कमेन्ट नगरिदिनु होला। यो स्टिकर कमेन्ट हाम्रो यो कार्यक्रममा मान्यता छैन र यदि तपाईँले कुनै पनि आफ्नो रचना राख्न सक्नुहुन्छ र आफ्नो आफ्नो रचनालाई हामी माझ राख्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यस इनबक्समा आफ्नो रचना छोड्न सक्नुहुन्छ। यदि तपाईँ प्रत्यक्ष लाइभमा आउन चाहनुहुन्छ भने पनि तपाईँलाई हामी लाइभमा लिनेछौँ। हाम्रो यो अनुरोध छ कि तपाईँले हाम्रो यस एसएमएसमा पक्कै पनि स्टिक कमेन्ट नगरिदिनु होला भन्न अनुरोध गर्न चाहे। ल हुन्छ दादा, आफ्नो ल रचना सुरु बहिनी, म गर्न सक्नुहुन्छ। गजलतिर लागेँ। हुन्छ, सुनाउन सक्नुहुन्छ। बसेलो किप क्वाइट। यो कस्तो दुनियाँ अमिरलाई आराम चाहिन्छ, यो कस्तो दुनियाँ अमिरलाई आराम चाहिन्छ, जति थाकेको भयो नि गरिबलाई काम चाहिन्छ। यो कस्तो दुनियाँ अमिरलाई आराम चाहिन्छ, जति थाकेको भयो नि गरिबलाई काम चाहिन्छ। मैले मेरै गजल बिर्सेछु यहाँ के कुरा गर्दा। यो कस्तो दुनियाँ अमिरलाई आराम चाहिन्छ, जति थाकेको भयो नि गरिबलाई काम चाहिन्छ। हो आजमा आकाशका ताराहरूको जमातमा छु, हो आजमा आकाशका ताराहरूको जमातमा छु, दुनियाँ उज्यालो पार्न सूर्यको घाम चाहिन्छ। यो कस्तो दुनियाँ अमिरलाई आराम चाहिन्छ, जति थाकेको भयो नि गरिबलाई काम चाहिन्छ। तिमीले तिमीले जति सिंगार पटार गरे पनि, तिमीले जति सिंगार पटार गरे पनि मलाई मेरै कालीको माम चाहिन्छ। यो कस्तो दुनियाँ अमिरलाई आराम चाहिन्छ, जति थाकेको भयो नि गरिबलाई काम चाहिन्छ। तिम्रो वेदनाको आगोमा जलेको छ फुलको थुङ्गा, तिम्रो वेदनाको आगोमा जलेको छ फुलको थुङ्गा, मलाई मेरो जन्मभूमि अछाम चाहिन्छ। यो कस्तो दुनियाँ अमिरलाई आराम चाहिन्छ, जति थाकेको भयो नि गरिबलाई काम चाहिन्छ। म एउटा शेर भुलेको छु बहिनी, यसमा चाहिँ म सोच्दै गरेको अवस्था हो। ठिकै छ, म अन्तिमतिर चाहिँ फेरि पनि जोडिने कोसिस गरौँला चाहिँ अन्तिमतिर समयले भ्याएसम्म मलाई जोडिदिनु होला। कार्यक्रम बहिनीको कार्यक्रम भव्य हुँदैछ, अझै भव्य हुँदै जाओस्। हुन त हाम्रो चाहिँ धेरै बहिनीको हजुर बहिनीहरूको प्रस्तुति देखेर हाम्रो चाहिँ मेन प्रस्तुताहरू पनि पेन्डिङमा हुनुहुन्छ। अमर खड्का सरदेखि लगायत प्रज्ञा खड्का म्याडम चाहिँ बेजोड प्रस्तुतिका प्रस्तुताहरू पनि नयाँ प्रतिभालाई स्थान दिनुपर्छ भनेर पछाडि पर्दा पछाडि हुनुहुन्छ। दलसाई ठकुरी लगायत पुष्पा बडेला, अनि चाहिँ अपेक्षा अभि लगायत धेरै पर्दा पछाडि हुनुहुन्छ। हजुरले धेरै राम्रो गरिरहनु भएको छ, अझै राम्रो गर्नु होला। मैले धेरै समय लिए जस्तो लाग्यो। म चाहिँ पर्दा पछाडि रहिरहनेछु। भव्य कार्यक्रम भइरहेको छ, अझै राम्रो चलाउनु होला। म चाहिँ मेरो तर्फबाट अनि कार्यक्रम स्पन्दनको तर्फबाट अग्रिम शुभकामना। बहिनी शुभरात्री। हुन्छ दादा, शुभरात्री। बिदा लिन चाहे। हजुर, दाजु लोचन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो। उहाँले आफ्नो एकदमै मार्मिक रचना प्रस्तुत गरेर गइसक्नु भएको छ र आफ्नो विदेशमा रहेर पनि आफ्नो देशको माया कति लाग्छ भन्ने कुरा आफ्नो गजल मार्फत हामीलाई छोडेर गइसक्नु भएको छ। पक्कै पनि कृपया हाम्रो यस कार्यक्रममा स्टिक कमेन्ट नगरिदिनु होला भनेर म फेरि पनि अनुरोध गर्न चाहे। त्यसै गरी हाम्रो यस कार्यक्रममा लक्ष्मी चौलागाई सर दाजु आउनुभएको छ। उहाँलाई म जोड्न चाहे। पक्कै पनि नेटको प्रब्लम नभएसम्म हामीमा जोडिनुहुनेछ र आफ्नो रचना प्रस्तुत गर्नुहुनेछ भन्ने भरपुर आशा लिएको छु। नमस्ते दाजु, हार्दिक नमन अनि अभिवादन भन्न चाहन्छु। स्वागत छ हजुरलाई कार्यक्रम स्पन्दनमा। धन्यवाद बहिनी, धेरै धेरै धन्यवादको श्रेय छ मलाई यो कार्यक्रममा सहभागी गराएर। एउटा जोडिएर गजल भन्ने छु, आफ्नो छोटो परिचयसँगै एउटा सानो कविता भन्ने छु। यो सुरेश पाण्डे आदरणीय गुरुज्यूले रच्नु भएको एउटा रचना वाचन गर्नेछु। त्यसपछि अलिकति संक्षेपमा पुरानो
जो सुरु गरिरहेको छु त्यही कविताको बाँकी अंश सुनाउने छु अलिकति संक्षेपमा। आज्ञा चाहन्छु। हजुर हुन्छ, आफ्नो हजुर सुनाउन सक्नुहुन्छ। धन्यवाद। निर्दोषीको कानुन भयो म जन्मेको देशैभरि, राक्षस पस्यो सत्ताभित्र न्याय पाउने कसो गरी, लोकतन्त्रको ज्ञान छैन उसलाई बसेको छ माथि, देशमा यस्तो हुनुहुन्न भन्दा पक्राउ गर्छ राति, कहिलेसम्म चल्छ यस्तो अन्याय र अत्याचार, जनताले बोल्न नपाउने त्यो कहाँ छ अधिकार, जनताको मानु खाई भन कति गर्छौ चुरी फुरी, आउला तिम्रो पनि एक दिन घरभित्र आँधी हुरी, हत्यारालाई कानुन छैन संविधानमा के लेखियो, बलात्कारी खुल्ल्याम खुल्ला जताततै त्यही देखियो, निर्दोषीको कानुन भयो म जन्मेको देशैभरि, राक्षस पस्यो सत्ताभित्र न्याय पाउने कसो गरी, राक्षस पस्यो सत्ताभित्र न्याय पाउने कसो गरी। अब लक्ष्मी चौलागाई दाजु हुनुहुन्थ्यो, उहाँले आफ्नो रचना प्रस्तुत गर्दै हुनुहुन्थ्यो। उहाँ प्राविधिक समस्याको कारण हुनसक्छ उहाँ आफ्नो वाचनलाई अन्त्यसम्म दिन सक्नु भएन, त्यसको लागि क्षमा चाहे। र त्यसै गरी म तपाईँ जोडिन चाहनुहुन्छ भने म फेरि जोड्नेछु। र त्यसै गरी आयुष दा केसी हुनुहुन्छ, उहाँलाई म यस कार्यक्रममा जोड्न गएँ। कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि जोडिनुहुनेछ भन्ने भरपुर आशा लिएको छु। हजुर म जोड्दैछु। प्राविधिक समस्या भइदिएको कारणले जोडिँदै हुनुहुन्छ, केही समय लाग्न सक्छ। धेरै भएर दर्शकहरूले हेरिदिनु होला। प्राविधिक समस्याको कारण मैले जोड्न सकिनँ, क्षमा चाहे। त्यसै गरी म यस बिचमा म एउटा माधव पौडेल असल साथीको गजल वाचन गर्न गए। कृपया केशर बोहरा सर उसमा तयारी अवस्थामा बसिदिनु होला। म गजल वाचन गरिसकेपछि तपाईँलाई लिनेछु। माधव पौडेल असल यात्री हुनुहुन्छ, आफ्नो गजल छोड्नु भएको छ र म उहाँको गजललाई वाचन गर्ने कोसिस गर्नेछु। भएर म पन्छी गगनमा हराए, भएर म पन्छी गगनमा हराए, सिकारीहरूको नजरमा हराए, भएर म पन्छी गगनमा हराए, सिकारीहरूको नजरमा हराए, दियौ साथ सस्तो मिसाएर माया, दियौ साथ सस्तो मिसाएर माया, विगत सम्झिएको बखतमा हराए, सिकारीहरूको नजरमा हराए, उडेको थियो मन खरानी भएर, उडेको थियो मन खरानी भएर, भयो राग धेरै सनक हराए, भयो राग धेरै सनक हराए, विगत सम्झिएको बखत हराए, बग्यो आँसु धारा नयन डुबेर, बग्यो आँसु धारा नयन डुबेर, नजल्दै चितामा गजलमा हराए, नजल्दै चितामा गजलमा हराए, भयो राग धेरै सनक हराए,
नखोज तिमीले कहिले मलाई, नखोज तिमीले कहिले मलाई, बिदाई लिएरै मगज हराए, जल्दै नजल्दै चितामा गजल हराए, भयो राग धेरै मन भयो राग धेरै सनक हराए, विगत सम्झिएको बखत विगत सम्झिएको बखत हराए, सिकारीहरूको नजरमा हराए, भएर म पन्छी गगनमा हराए। हजुर, आफ्नो यो मिठो गजल हाम्रो यस कार्यक्रममा उपहार स्वरूप छोडिदिनु भयो। माधव पौडेल असल यात्री हुनुहुन्छ। वाचन शैली कस्तो भयो तपाईँको? वाचन तपाईँको गजललाई मैले वाचन गरेर श्रोताहरूलाई सुनाएँ, पक्कै पनि मलाई हेरिरहनु भएको छ भन्ने भरपुर आशा लिएको छु। र म त्यसै गरी केशर बोहरा सरलाई जोड्न गएँ। पक्कै पनि हाम्रो यस कार्यक्रममा जोडिनुहुनेछ, प्राविधिक कार्यक्रम नभएसम्म, प्राविधिक प्रब्लम नभएसम्म। हजुर, म केशर बोहरा सरलाई जोड्दैछु। पक्कै पनि कस्तो हुनुहुन्छ जोडिदिनु होला। नमस्ते, हार्दिक नमन भन्न चाहे र हुन्छ। आवाज स्पष्ट आइरहेछ? हजुर, एकदम स्पष्ट आएको छ। हजुर, यो कार्यक्रम स्पन्दमा कुशल प्रस्तुता हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक आभार व्यक्त गर्दछु। मेरो नाम केशर बोहरा, अछाम जिल्ला सुदूरपश्चिम, हालमा नासिकको भारतको नासिकबाट बोल्दैछु। मैले आज गजल ल्याएको छु, म गजल वाचन गर्दैछु र माघे सङ्क्रान्तिको शुभकामना म सम्पूर्ण साहित्यिक मनमुटुहरूमा पनि दिन चाहन्छु। म गजल वाचन गर्न गइरहेको छु। बुनु हजुर, हुन्छ, वाचन गर्न सक्नुहुन्छ। हजुर, सबै नेताहरू मिली एउटा सुन्दर काम बनोस्, सबै नेताहरू मिली एउटा सुन्दर काम बनोस्, निद्रा भोक प्यास लाग्दा पनि माम बनोस्, निद्रा भोक लाग्दा प्यास लाग्दा पनि माम बनोस्। केही गर्न सकुन् देशको विकास समाजमा, केही गर्न सकुन् देशको विकास समाजमा, जाडोको मौसममा पनि टन्टलापुर घाम बनोस्, केही गर्न सकुन् पनि मौसममा पनि जाडोको मौसममा पनि टन्टलापुर घाम बनोस्। राम्रो गरून् सधैँ पार्टीमा नेताहरू एक अर्कोमा, राम्रो गरून् सधैँ पार्टीमा नेताहरू एक अर्कोमा, मन मस्तिष्कमा बुद्धि सधैँ मुखमा राम बनोस्, मन मस्तिष्कमा सधैँ बुद्धि मुखमा राम बनोस्। जीवनमा सुखी र दुखी भई बाँच्न पाउन् सधैँभरि, जीवनमा खुसी र सुखी भई बाँच्न पाउन् सधैँभरि, यही छ मेरो भावना, देशमा महान नाम बनोस्, यही छ मेरो भावना, देशमा महान नाम बनोस्। म अन्तिम शेरमा छु। कति सुन्दर छन् हाम्रा धार्मिक पर्यटकीय स्थल, कति सुन्दर छन् हाम्रा धार्मिक पर्यटकीय स्थल, विदेशीको लाम लागेर धेरै यहाँ ठुलो दाम बनोस्, विदेशीको लाम लागेर धेरै यहाँ ठुलो दाम बनोस्। सबै नेताहरू मिली एउटा सुन्दर काम बनोस्, निद्रा भोक प्यास लाग्दा पनि माम बनोस्, निद्रा भोक लाग्दा पनि पानी माम बनोस्। बहिना आदरणीय यति हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फेरि पनि म आभार व्यक्त गर्छु। हजुरले राम्रो कार्यक्रम राख्नु भएको छ। म पर्दा पछाडि वार्ताका साथ म हजुरलाई साथ हौसला प्रदान गर्नेछु भन्दै अहिलेलाई म ओझेल हुन चाहन्छु। शुभरात्रि, शुभपल। शुभरात्रि, शुभ सपनी। हजुर, हुन्छ बहिनी। हजुर, केशर बोहरा सर हुनुहुन्थ्यो। आफ्नो मिठो गजल हामीमा सुनाएर गइसक्नु भएको छ र हजुरहरूको सपोर्ट र सहयोगले नै हाम्रो यस कार्यक्रम चलिरहेको छ भन्न चाहे। र त्यसै गरी म सानो समर्पितलाई जोड्न गए। कस्तो अवस्थामा हुनुहुन्छ? पक्कै पनि जोडिनुहुनेछ भन्ने आशा लिएको छु। प्रिय साथी सानो समर्पितलाई म जोड्न गइरहेको छु।
कस्तो छ प्राविधिक समस्या? प्राविधिक समस्या नभएसम्म जोडिनुहुनेछ भन्ने भरपूर आशा लिएको छु। हजुर नमस्ते। हार्दिक नमन माय डियर। हजुर एकदमै धेरै स्वागत छ धन्यवाद छ कार्यक्रममा। कार्यक्रम स्पन्दनमा। हजुर जोड दिनुभएको लागि एकदमै धन्यवाद छ। आज चाहिँ मैले एउटा गजल लिएर आएको छु। यो चाहिँ धेरै वर्ष अगाडि लेखेको गजल हो, आजभोलि त मैले लेखेको छैन। कस्तो सुनिरहेछ मेरो आवाज? एकदमै क्लियर सुनिएको छ। हुन्छ, सबैजनालाई एकदमै धेरै धन्यवाद छ कार्यक्रम स्पन्दन हेरेर बसिराख्नु भएको छ। अनि कतिजनाले स्टिकर पठाउनु भएको छ, कृपया स्टिकर नपठाइदिनु होला। हाम्रो सञ्चालिका ज्यूलाई पनि भनिराख्न अप्ठ्यारो हुन्छ, सबैजनाले बुझिनुहुन्छ। अनि म चाहिँ शनिबार बसैमा आउने गर्छु, सानो समर्पित। र आज एकदमै खुसी राखेको छ मलाई चाहिँ, किनभने म फर्स्ट टाइम आइराखेको यसरी चाहिँ। म गजल सुरु गर्छु है त। हुन्छ, सुरु गर्न सक्नुहुन्छ। आशा देखाई जाँदा रहेछन् मान्छेको जात यहाँ, आशा देखाई जाँदा रहेछन् मान्छेको जात यहाँ, लुटुसम्म लुट्दा रहेछन् मान्छेको जात यहाँ। मुखले त जस्तो पनि बाचा कसम खान्छन् मान्छे, मुखले त जस्तो पनि बाचा कसम खान्छन् मान्छे, बाचा कसम हर्दा रहेछन् मान्छेको जात यहाँ। आफै भन्छन् माया गर्छु अनि साथ दिन्छु, आफै भन्छन् माया गर्छु अनि साथ दिन्छु, फेरि आफै छोड्दा रहेछन् मान्छेको जात यहाँ। हस्, धन्यवाद। मेरो यो छोटो गजल थियो र सुनिदिनु हुने र सबैजनालाई धन्यवाद छ कमेन्ट गर्नुहुनेहरूलाई पनि। धेरै मिठो आफ्नो रचना प्रस्तुत गर्नुभयो, मेरो कार्यक्रममा जोडिनु भयो र धेरै धेरै धन्यवाद दिन चाहे प्रिय साथी सानु। र फेरि आगामी दिनमा पनि जोडिनु हुनेछ भन्ने भरपूर आशा लिएको छु। एकदमै धन्यवाद छ जोडिदिनु भएको लागि र सबैलाई धन्यवाद छ। र अहिलेलाई यति भन्दै बिदा हुन चाहन्छु। शुभरात्रि। शुभरात्रि, शुभ सपनी भन्न चाहे। हजुर, सानो समर्पित मेरो प्रिय साथी हुनुहुन्थ्यो, आफूले आफ्नो छोटो मिठो गजल सुनाएर गइसक्नु भएको छ। त्यसै गरी धेरै साथीहरू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। पक्कै पनि आफ्नो रचना मात्रै लिएर हाम्रो यस कार्यक्रममा आउनुहोला। यदि तपाईसँग रचना छैन भने हामी माझ सुनेर साथ दिनुहुनेछ। म त्यसै गरी तामाङ लामा हुनुहुन्छ, पक्कै पनि उहाँ रचना सुनाउनुहुनेछ भन्ने भरपूर आशा लिएको छु। म उहाँलाई जोड्न गएको छु, पक्कै पनि रचना सुनाउनुहुनेछ। हामीलाई यहाँसम्म हेरिसकेपछि हाम्रो यस कार्यक्रम साहित्यिक हो भन्ने उहाँलाई पक्कै पनि थाहा होला, अवगत गराउन चाहे। प्राविधिकको कारणले जोड्न सकिनँ, त्यसको लागि म क्षमा चाहे। र त्यसै गरी नाथुनी यादव हुनुहुन्छ, नाथुनी यादवजीलाई मैले यस कार्यक्रममा जोड्न गएँ। हजुर, उहाँ पनि नेटको प्रोब्लमको कारणले जोड्न सकिनँ, उहाँलाई पनि म जोड्ने कोसिस गर्दै पनि जोड्न सकिरहेको छैन। कृपया हजुर, तपाईहरूसँग आफ्नो रचना छ भने रचना सुनाउन सक्नुहुन्छ। हाम्रो यस लाइभ कार्यक्रममा जोडिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो यस कार्यक्रमको कमेन्टमा आफ्नो रचना छोड्न सक्नुहुन्छ। त्यसै गरी म धेरैजना साहित्यिक मनमुटुहरूलाई देखिरहेको छु। त्यसै गरी म एउटा हजुर, रामदेवा सर हाम्रो यस कार्यक्रममा आइसक्नु भएको छ। कस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई म जोड्नेछु। पक्कै पनि प्राविधिकको समस्या नभएसम्म जोडिनु हुनेछ भन्ने भरपूर आशा लिएको छु। हजुर,
राम देउवा सर हुनुहुन्थ्यो, प्राविधिकको कारणले हुन सक्छ, उहाँलाई मैले जोड्न सकेन। म फेरि जोड्ने कोसिस गर्नेछु। त्यसै गरी यदि तपाईहरूसँग आफ्नो रचना छन् भने हाम्रो यस कार्यक्रममा सहभागी जनाउनुहोस् र आफ्नो प्रतिभा श्रोताहरूमाझ सुनाउन सक्नुहुन्छ। मैले प्राविधिकको कारणले हुन सक्छ जोड्न सकिरहेको छैन, त्यसका लागि म क्षमा चाहे र फेरि पनि रामदेव सरलाई नै म जोड्न चाहे। प्राविधिकको प्रब्लमले साथ दिएसम्म हाम्रो यस कार्यक्रममा जोडिनुहुनेछ र आफ्नो प्रतिभा सुनाउनुहुनेछ भन्ने भरपुर आशा लिएको छु। हजुर, रामदेउवा सर हुनुहुन्छ। मैले जोड्ने कोसिस गर्दा गर्दै पनि उहाँलाई जोड्न सकिरहेको छैन। प्राविधिक समस्या अलिकति बढी नै देखिएको छ। रामदेउवा सरलाई म फेरि जोड्न गएँ। कस्तो अवस्थामा हुनुहुन्छ सर? पक्कै पनि जोडिनु होला प्राविधिकले साथ दिएसम्म। हजुर, रामदेउवा सर जोडिँदै हुनुहुन्छ। कस्तो अवस्थामा हुनुहुन्छ? पक्कै पनि जोडिनुहुनेछ। एकदम नमन मिस। नमन भन्न चाहे र स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई। धेरै जोडिदिनु भयो। अगाडि कल आएको थियो तर म रिसिभ गरौँ भन्दै कट भइहाल्यो, त्यसको लागि क्षमा चाहन्छु। हजुर हजुर, हुन्छ। साहित्यिक मनहरूमा म रामदेवा घरनोटी र अहिले चाहिँ भारतमा छु। सम्पूर्णमा नमन गर्न चाहन्छु र हिन्दूहरूको महान पर्व माघे सङ्क्रान्तिको सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर मिस, हुन्छ सन्चै हुनुहुन्छ? हजुर, सन्चै आरामै छौ। हजुर पनि आरामै हुनुहुन्छ होला नि? एकदम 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 ठिकै छ मिस, अहिलेसम्म ठिकै छ। हुन्छ, म धेरै गन्थन नगरिकन म आफ्नै गजलतिर लाग्छु। हजुर, हुन्छ, वाचन गर्न सक्नुहुन्छ। अलि म त्यही लयमा गाउने छु। हजुर, हुन्छ। चारवटा छ। लुकाएर आफ्नै भएको घाँस दिउँ कि बटुवालाई, लुकाएर आफ्नै भएको घाँस दिउँ कि बटुवालाई, एक रातको कुरा नहो बास दिउँ कि बटुवालाई, एक रातको कुरा नहो बास दिउँ कि बटुवालाई, भौतारिए एक्लै एक्लै, भौतारिए एक्लै एक्लै, मुटुभित्र माया राखी, भौतारिए एक्लै एक्लै, मुटुभित्र माया राखी, आखिर सिउँदो भर्नु नहो पाँच ल्याउँ कि बटुवालाई, एक रातको कुरा नहो पास ल्याउँ कि बटुवालाई, उजाड भूमि बनेर नै गुला फुल फुलाउँ कि, उजाड भूमि बनेर नै गुला फुल फुलाउँ कि, जिउने इच्छा बचाएर सास दिउँ कि बटुवालाई, आखिर सिउँदो भर्नु नहो बास ल्याउँ कि बटुवालाई। म अन्तिम शेरमा छु। नर्सरी त्यो पालुवालाई, नर्सरी त्यो पालुवालाई, पानी हाली उमारु कि, नर्सरी त्यो पालुवालाई, पानी हाली उमारु कि, आफ्नै दिलमा राखेर नै आश दिउँ कि बटुवालाई, जिउने इच्छा बचाएर सास दिउँ कि बटुवालाई, आखिर सिउँदो भर्न नहो पास ल्याउँ कि बटुवालाई, लुकाएर आफ्नै भएको घाँस दिउँ कि बटुवालाई, एक रातको कुरा नहो
बासा दिउकी बटुवालाई बासा दिउकी बटुवालाई। एकदम नमन मिस के कस्तो भयो? हजुर, आफ्नो मिठो रचना हामीमाझ प्रस्तुत गर्नुभयो। धेरै धेरै आभार व्यक्त गर्न चाहे र त्यसै गरी तपाईँले मनमा लागेका केही कुरा छन् भने राख्न सक्नुहुन्छ। एकदम एकदम भव्य भइरहेछ। पर्दा पछाडिबाट हामीले साथसफाकी कुराहरू भइरहेछ। अगाडिको कार्यक्रम भन्दा पनि आज धेरै भइरहेछ। एकदम हामीसँग एकदम प्रस्तुताज्यूहरू सम्पूर्ण हप्ताको 7 दिन आउने सबै प्रस्तुताहरू अब्बल हुनुहुन्छ अहिले त। धेरै खुसी लागेको छ। उपस्थिति पनि धेरै अहिले देखिरहेछ। हुन्छ, धेरै राम्रो छ कार्यक्रम। पर्दा पछाडिबाट साथ दिनेछु भन्दै म अहिले चाहिँ ओजेल हुन्छु। हस्, शुभरात्रि, शुभ पल। हजुर, शुभरात्रि, शुभ सपनी। हजुर हजुर तपाईँहरू पनि आफ्नो रचना सुन्न चाहनुहुन्छ भने हाम्रो यस कार्यक्रमको कमेन्ट बक्समा कल्मी भनेर लेख्नु सक्नुहुन्छ र पक्कै पनि म तपाईँलाई जोड्नेछु। त्यसै गरी विमला बिटिआरलाई म जोड्न गइरहेको छु। कस्तो अवस्थामा हुनुहुन्छ? पक्कै पनि हामीलाई रचना सुनाउनुहुनेछ भन्ने भरपुर आशा लिएको छु। विमला बिटिआर जोडिँदै हुनुहुन्छ। प्राविधिक समस्या नभएसम्म पक्कै पनि जोडिनुहुनेछ र आफ्नो रचना हामीले हुनेछ। हजुर नमस्ते, हार्दिक नमन, स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई। नमन गर्दै सम्पूर्ण पनि मेरो हार्दिक उद्घाटन र माघे सङ्क्रान्तिको पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र म मेरो सानो छोटो परिचय दिएर अघि बढ्न चाहन्छु। म बिमला भट्टराई बर्माबाट वाचन गर्न गइरहेकी छु र हजुरको अनुमति चाहन्छु। हजुर हुन्छ, वाचन गर्न सक्नुहुन्छ। हजुर। हामी पथिक बाटो सम्हालौँ, हामी पथिक बाटो सम्हालौँ, भलाइ सबको गर्दै जाउँ, भलाइ सबको गर्दै जाउँ। आफ्ना भावी सन्तानको उन्नति सबले गर्दै जाउँ, आफ्ना भावी सन्तानको उन्नति सबले गर्दै जाउँ। स्वार्थ शिकायत सब दूर हटाई, स्वार्थ शिकायत सब दूर हटाई, मिलनसारी भाव सिकौँ, मिलनसारी भाव सिकौँ। आफ्ना पराया कोही नठानी, आफ्ना पराया कोही नठानी, वसुधैव कुटुम्बकम मात्र जपौँ, वसुधैव कुटुम्बकम मात्र जपौँ। धर्मको पथ सजिलो हुँदैन, धर्मको पथ सजिलो हुँदैन, दोष र झोसले भरपूर छन्, दोष र झोसले भरपूर छन्। विचलित कहिल्यै हुनु हुँदैन, विचलित कहिल्यै हुनु हुँदैन। न्याय विचारी ईश्वर छन्, न्याय विचारी ईश्वर छन्। अन्तिम चरण जान्दैछु सिस। शान्ति सुधार, शान्ति शान्ति पिउनु, शान्ति सुधार रस पिउनु, शिवाय भाङ निशा पिउनु हुँदैन, शिवाय भाङ निशा पिउन हुँदैन। क्षणिक छै जीवन हाम्रो, क्षणिक छै जीवन हाम्रो, व्यर्थमा मर्नु र मार्नु हुँदैन, व्यर्थमा मर्नु र मार्नु हुँदैन। हामी पथिक बाटो सम्हालौँ, भलाइ सबको गर्दै जाउँ, आफ्ना भावी सन्तानको उन्नति सबले गर्दै जाउँ, आफ्ना भावी सन्तानको उन्नति सबले गर्दै जाउँ। हजुर तिमै समाप्त गर्न चाहे। हजुर आफ्नो मिठो रचना हामीमा सुनाउनु भयो, प्रस्तुति जनाउनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। तपाईँको साहित्यिक रचना यसरी नै अगाडि बढिरहोस् भन्ने तपाईँ हजुरप्रति अग्रिम शुभकामना आभार प्रकट गर्न चाहे र त्यसै गरी तपाईँले मनमा लागेको कुरा आफ्नो भन्न सक्नुहुन्छ। हजुर सम्पूर्ण प्रतिक्रिया दिनुहुने सम्पूर्ण हार्दिक अभिवादन गर्दै दिन चाहे गर्दछु। हजुर हुन्छ, र आगामी बसाइमा पनि तपाईँको भरपुर सहभागिता हुनेछ भन्ने भरपुर आशाका साथ
बिदा हुन चाहे। शुभरात्रि, शुभ सपनी। हजुर हजुर तपाईँहरू पनि आफ्नो रचना हामीमा सुनाउन चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यस कार्यक्रममा जोडिनुहुनेछ र आफ्नो रचना प्रत्यक्ष वाचन गरेर श्रोता र दर्शकको माझ सुनाउनुहुनेछ भन्ने भरपुर आशा लिएको छु। बिमला बिटी आर हुनुहुन्थ्यो, उहाँले आफ्नो मिठो रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। यदि तपाईँहरू पनि आफ्नो रचना वाचन गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई मैले यस कार्यक्रममा जोड्न चाहन्छु। पक्कै पनि कल मी भनेर इनबक्समा लेख्न सक्नुहुन्छ, जसको कारण म तपाईँलाई जोड्न सक्नेछु। त्यसै गरी म हजुर सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म फेरि पनि भन्न चाहे, हाम्रो यस कार्यक्रममा जोडिन चाहनुहुन्छ भने आफ्नो रचना प्रस्तुत गर्न चाहनुहुन्छ भने तपाईँहरूको रचनालाई प्रस्तुत गर्ने यो एउटा मिठो अवसर हो। पक्कै पनि हाम्रो यस कार्यक्रममा आफ्नो रचना छोड्न सक्नुहुन्छ, कि त कमेन्टमा आफ्नो मलाई कलमी भनेर लेख्न सक्नुहुन्छ। म पक्कै पनि हजुरलाई जोड्नेछु। त्यसै गरी हाम्रो यस कार्यक्रममा अर्को श्रोता आइपुग्नु भएको छ, पवन कार्की हुनुहुन्छ। उहाँ पक्कै पनि साहित्यिक रचना लिएर आउनुभयो होला भन्ने भरपुर आशा छ। म उहाँलाई यस कार्यक्रममा सहभागिता जनाउन चाहे। प्राविधिक समस्या नभएसम्म उहाँ हाम्रो यस कार्यक्रममा जोडिनुहुनेछ। हजुर मैले उहाँलाई जोडिरहेको छु। प्राविधिक समस्याले हुनसक्छ या कस्तो अवस्थाले हो, उहाँलाई जोड्न सकिरहेको छैन। पक्कै पनि कस्तो अवस्थामा हुनुहुन्छ जोडिदिनु होला। हामी माझ जोडिएर आफ्नो रचना श्रोताहरूमा सुनाउनुहुनेछ भन्ने भरपुर आशा लिएको छु। हजुर म उहाँलाई जोड्न सकिनँ, त्यसका लागि माफी चाहे। यसै क्रममा म कुमार कालु हुनुहुन्छ, आफ्नो मिठो रचना यहाँ छोड्नु भएको छ। यदि तपाईँले आफ्नो रचना हामीमा आफै वाचन गरेर सुनाउन चाहनुहुन्छ भने म तपाईँलाई जोड्नेछु। म कुमार कालु सरको यो गजल वाचन गर्न गए। हजुर म त्यसै गरी लेखनाथ खनाललाई म यस कार्यक्रममा जोड्न गएँ र तामाङ लामा सरलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दै म लेखनाथ खनाललाई यस कार्यक्रममा जोड्न गएँ। कस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि जोडिनुहुनेछ भन्ने भरपुर आशा लिएको छु। हार्दिक नमन, स्वागत गर्न चाहे। स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई। म लास्ट केही भन्दा अघिल्लोचोटि पनि कोसिस गरेको त्यतिकै भयो है। हजुर कार्यक्रममा चाहिँ होइन प्रविधिले साथ दिन आज चाहिँ मौका पाइयो। सम्पूर्ण साहित्य समूहमा आबद्ध भई आजको कार्यक्रममा नियाला बस्ने सम्पूर्ण साहित्यकार मनहरूलाई माघीको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै न्यानो साहित्यिक अभिवादन टक्राउँदै मैले एउटा अलिकति राजनीतिक व्यङ्ग्य खालको चाहिँ गजल लिएर आएको छु। ड्युटीमा छु, यस्तै छ सानो गजल गर्न चाहन्छु। है त म लेखनाथ खनाल अङ्कुर, मेरो घर चाहिँ स्याङ्जा हो र हाल म युएमा छु।
मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। यो वर्तमान परिवेशलाई हुन त मैले धेरै पहिला 3-4 वर्ष पहिला लेखेको थिएँ र पनि अहिलेको परिवेशसँग मिल्न जान्छ यो। त्यही भएर मैले आज यहाँ तपाईँहरूमा प्रस्तुत गर्न लागेको छु। म यहाँ ड्युटीमा भएको हुनाले यस्तो अप्ठ्यारो भइरहेछ, काम पनि गर्दैछु, त्यसैले अन्यथा नबुझ्नुलाई पनि भन्न चाहे। मेरा गजल यसरी सुरु हुन्छ, मेरो गजलको शेरहरू यसरी सुरु हुन्छन्। हजुर सुरु गर्न सक्नुहुन्छ। कालोलाई पनि सेतो देखाउन खोजियो, घामलाई पर्दाले छेकाउन खोजियो। कालोलाई पनि सेतो देखाउन खोजियो, घामलाई पर्दाले छेकाउन खोजियो। बिग्रदै गयो देश नेपाल झन कार्यकर्ताले गर्दा, बिग्रदै गयो नेपाल झन कार्यकर्ताले गर्दा। जे गरे पनि जिन्दाबाद लेखाउन खोजियो, घामलाई पर्दा हालेर छेकाउन खोजियो। भ्रष्ट र तस्करहरूको बिगबिगी भयो देशमा, भ्रष्ट र तस्करहरूको बिगबिगी भयो देशमा। पुच्छरलाई लौरो भनेर टेकाउन खोजियो, जे गरे पनि जिन्दाबाद भनेर लेखाउन खोजियो। यो मेरो 4 शेरको अन्तिम शेरमा छु म अहिले। थाहा छ आगो बिना पाक्दैन खिचडी पनि, थाहा छ आगो बिना पाक्दैन खिचडी पनि, तर पाक्छ भन्दै घाममै सेकाउन खोजियो। थाहा छ आगो बिना पाक्दैन खिचडी पनि, तर पाक्छ भन्दै घाममै सेकाउन खोजियो। कालोलाई पनि सेतो देखाउन खोजियो, घामलाई पर्दा हालेर छेकाउन खोजियो। हस्त धन्यवाद। मेरो गजल यहाँ समाप्त हुन्छ। आभारी छु म कार्यकर्ता मिना बहिनी हजुरको प्रस्तुति अझै उत्तरप्रदेशको शुभकामना पनि व्यक्त गर्न चाहन्छु भन्दै अहिले म छुट्न चाहे। हस्त धन्यवाद। हजुर हुन्छ, शुभरात्रि, शुभ सपनी। हजुर लेखनाथ खनालजी हुनुहुन्थ्यो। कालोलाई पनि सेतो देखाउन खोजियो, कालोलाई पनि सेतो देखाउन खोजियो, घामलाई पनि पर्दाले छेक्न खोजियो भनेर एउटा व्यङ्ग्यात्मक आफ्नो रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँको यस रचना यसरी नै अगाडि बढिरहोस् भन्ने अग्रिम शुभकामना दिँदै सत्यराज जोशीलाई म यस कार्यक्रममा जोड्न गइरहेको छु। पक्कै पनि कस्तो अवस्थामा हुनुहुन्छ, जोडिनुहुनेछ र आफ्नो रचना हामीमा सुनाउनुहुनेछ भन्ने भरपूर आशा लिएको छु। हजुर स्वागत छ कार्यक्रममा, हार्दिक नमन भन्न चाहे। हार्दिक नमन बहिनी। हार्दिक नमनका साथसाथै हार्दिक आभार व्यक्त गर्दछु, कार्यक्रममा जोड दिनुभयो, एकदमै आभारी रहे। स्पन्दनमा हतारो गरेर आएको छु। हजुर हाम्रो यस कार्यक्रममा सहभागिता जनाउनु भयो, हाम्रो लागि त्यही नै ठुलो कुरा हो। हुन्छ, आफ्नो रचना सुरु गर्न सक्नुहुन्छ थोरै आफ्नो परिचय सहित। हजुर हस्, आवाज क्लियर छ बहिनी है? हजुर क्लियर आएकै छ। हस् हुन्छ। म सत्यराज जोशी, बेरोली नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि भर्खरै कार्यक्रम सञ्चालन गरिरहेको थिएँ। छोडेको 2 मिनटमा नै स्पन्दन छुट्छ कि भनेर जोडेर आएको छु। त्यसैले स्पन्दनमा आएर एउटा गजल पस्किने अनुमति चाहन्छु। गजल अलि लामो हुन सक्छ, कृपया धैर्य धारण गरिदिन अनुरोध गर्दछु। अलिकति हार्मोनियममा बजाउनु पर्दा अलि लामो हुन जान्छ। बहरमा छ मुजारिमसम्म नक्रबमा। हस् वैदे तिमी दिलै कि खोज्न नजाऊ प्यारी, वैदे तिमी दिलै कि खोज्न नजाऊ प्यारी। आई मलम निकाली घाउ प्यारी,
आई मलम निकाली घाव भराऊ प्यारी घाव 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 तिम्रो वियोग सहेरा झन झन भए छुरोगी तिम्रो वियोग सहेरा झन झन भए छुरोगी आऊ बसे यामा औषध लगाओ प्यारी आई बसियामा औषध लगाओ प्यारी औषध लगाओ प्यारी बैठे तिमी दिलै की परछाई देख्छु जस्तै करबटे बदल्छु आफै परछाई देख्छु जस्तै करबटे बदल्छु आफै परछाई देख्छु जस्तै करबटे बदल्छु आफै मुस्कान जल्दी छर्दै छिटै हँसाऊ प्यारी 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 प्रेम को मिठास सुधा ढूंढी रहे छुआज आ, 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 प्रेम को मिठास सुधा ढूंढी रहे छुआज प्रेम को मिठास सुधा ढूंढी रहे छुआज नाली पियो ठिले है आई चखाऊ प्यारी लाली पियो ठिले है आई चखाऊ प्यारी बैठे तिमी दिलै की बेथा कठै अनौठो बेथा बेथा
बेथा कठै अनौठो चित्कार प्रेमको यो बेथा कठै अनौठो चित्कार प्रेमको यो बेथा कठै अनौठो चित्कार प्रेमको यो मधोस भएर सत्य छाम्दै जगाऊ प्यारी मधोस भएर सत्य छाम्दै जगाऊ प्यारी छाम्दै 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 जगाऊ प्यारी छाम्दै जगाऊ प्यारी मधोस भएछ सत्य छाम्दै जगाऊ प्यारी वैद्य तिमी दिलै कि खोज्न नजाऊ प्यारी आई मलम निकाली घाउ भराऊ प्यारी घाउ घाउ आ घाउ भराऊ प्यारी घाउ भराऊ प्यारी। धन्यवाद। हजुर, आफ्नो मिठो एउटा गीत हामी माझ राख्नुभयो, हामीलाई साथ दिनुभयो, यस कार्यक्रममा सहभागिता जनाउनुभयो। हजुरप्रति धेरै धेरै आभारी छु। मनमा लागेका कुरा केही छन् भने राख्न सक्नुहुन्छ। सर्वप्रथम त मनमा यही लागेको छ, कार्यक्रममा बहिनीले जोडेर मलाई आफ्नो सानो रचनालाई सुनाउने एउटा अवसर प्रदान गर्नुभयो, यसको लागि म एकदमै आभारी रहेको छु। र त्यसपछि स्पन्दन कार्यक्रम सधैँभरि स्पन्दन भएर नै बसोस्, सधैँभरि यसले सफलताको शिखरमा आफ्नो पाइला राख्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु। र साथसाथै मेरो सानो टुटेफुटे गजललाई सुनेर, टुटेफुटे स्वरले टुटेफुटे शब्दहरू सुनेर मलाई हौसला प्रदान गर्नको लागि मिठो मिठो कमेन्टहरू गरिदिनु भएको छ। यसको लागि म सम्पूर्ण साहित्य प्रेमी, साहित्य अनुरागी, साहित्य स्रष्टा वृन्दहरूमा हार्दिक हार्दिक नमन गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रमबाट उजेल लिन चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, जय साहित्य। हजुर, शुभरात्रि, शुभ सपनी। हजुर, सत्यमोहन सत्यराज जोशी हुनुहुन्थ्यो। उहाँले आफ्नो वाद्यवादन सहित राम्रो प्रस्तुति हामी माझ राखेर जानुभयो। उहाँको यस यात्रा अझै पनि माथि जाओस् यसरी नै भन्न चाहन्छु। र आगामी वर्षमा पनि फेरि हामीलाई हाम्रो यस कार्यक्रममा आएर सहभागिता जनाएर साथ दिनुहुनेछ भन्ने पनि भरपुर आशा लिएको छु। र त्यसै गरी तपाईहरू पनि आफ्नो रचना हामीमा सुनाउन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई कमेन्टमा कलमी भनेर लेख्नुहुनेछ। म तपाईँलाई जोड्नेछु। त्यसै गरी म हजुर, सम्पूर्ण साहित्यिक मनमुटु र सर्जक साहित्यिक मनमुटुहरूले हेरिरहनु भएको छ। त्यसै गरी म
यहाँ दलसाई सरले आफ्नो दलसाई ठकुरी सरले एउटा कविता छोड्नु भएको छ। उहाँको यो कवितालाई उहाँले हाम्रो यस कार्यक्रममा सहभागिता जनाएर आफै वाचन गरेर श्रोताहरूलाई सुनाउनु हुनेछ भन्ने भरपुर आशा लिएको छु। कस्तो अवस्थामा हुनुहुन्छ सर? पक्कै पनि तपाईँ हाम्रो यस कार्यक्रममा जोडिएर आफ्नो रचना प्रस्तुत गर्नुहुन्छ भन्ने आशा लिएको छु। त्यसै गरी म कार्यक्रम हेरिरहनु हुने सुनिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहे। हामीलाई हेरेर साथ दिइरहनु भएको छ। त्यसै गरी म यहाँ हेर्दैछु धेरैजनालाई पक्कै पनि यहाँ हाम्रो कार्यक्रममा जोडिन आउनु भएको छैन। पक्कै पनि तपाईहरूसँग आफ्नो रचना छन् भने पक्कै पनि यो हाम्रो यस कार्यक्रममा जोडिनु होला। कलमी भनेर लेखिदिनु होला र आफ्नो रचना दर्शक र श्रोताहरूमाझ राख्न सक्नुहुन्छ। त्यसै गरी परदेशी पाण्डे हुनुहुन्छ, कलमी भन्नुभएको छ। म उहाँलाई जोड्न कोसिस गर्छु। पक्कै पनि कस्तो अवस्थामा हुनुहुन्छ। प्राविधिक समस्या नभएसम्म म उहाँलाई जोड्नेछु। अलिकति मलाई मौसम सम्बन्धी मौसमले साथ दिएको छैन। अलिकति स्वस्थ असफलता छु। कस्तो मेरो आवाजहरू आइरहेको छ प्रतिक्रिया दिनुहोला। त्यसै गरी म जोड्नुपर्ने धेरै हेरिरहेको छु साहित्यिक मनमुटुहरूलाई। मैले कतै लाई पनि जोड्न सकिरहेको छैन र यदि तपाईँहरू आफ्नो रचना सुनाउन चाहनुहुन्छ भने पक्कै पनि ढिला नगरिकन हाम्रो यस कार्यक्रममा सहभागिता जनाइदिनु होला। पक्कै पनि हामी अब कार्यक्रमको अन्तिममा चरममा छौँ। त्यसै गरी म सागर आँसु सरलाई जोड्न गए कस्तो अवस्थामा हुनुहुन्छ। पक्कै पनि हाम्रो यस कार्यक्रममा जोडेर आफ्नो रचना प्रस्तुत गर्नुहुनेछ भन्ने भरपुर विश्वास लिएको छु। सागर आँसु सर जोडिँदै हुनुहुन्छ। प्राविधिक समस्या नभएसम्म जोडिनुहुनेछ भन्ने भरपुर आशा लिएको छु। हजुर, आँसु सागर सरलाई म जोड्न कोसिस गरिरहेको छु। उहाँ जोडिन सक्नु भएको छैन। सर कस्तो अवस्थामा हुनुहुन्छ? पक्कै पनि मेरो रिक्वेस्टलाई एक्सेप्ट गर्नुहुनेछ भन्ने भरपुर आशा लिएको छु। यदि तपाईँ प्राविधिक समस्या नभएसम्म हजुर उहाँलाई म यस कार्यक्रममा जोड्न सकिनँ। त्यसै गरी रुद्र थापा सर हाम्रो आउनुभएको छ। उहाँलाई म जोड्न गए पक्कै पनि उहाँ पनि आफ्नो रचना लिएर आउनुभएको छ भन्ने आशा लिएको छु। हजुर हार्दिक नमन। साहित्यिक नमन अनि स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई। हजुर धन्यवाद जोडिदिनु भएकोमा। म रुद्र थापा यहाँ अबुधाबीबाट। हजुर सुनिरहेछ? हजुर एकदम क्लियर सुनिरहेको छ तपाईँको आवाज। हजुर हजुर
हुन्छ, म रुद्र थापा अबुधाबीबाट, घर चाहिँ मेरो मूलपानी काठमाडौँ। म एउटा सानो गजल लिएर आएको छु। गजलका शेरहरू यसरी सुरु हुन्छन्। तिम्रो जवानी बेच्ने आफ्नै बजार होला, प्यार होला सबैसँग तिम्रो बराबर प्यार होला। फुलमा भँवरा जस्तै गरी सहरमा, फुलमा भँवरा जस्तै गरी सहरमा तिम्रो जवानी जताततै प्रचार होला। सबैसँग तिम्रो बराबर प्यार होला। दिन 2 गुना रात 4 गुना बढ्ने, दिन 2 गुना रात 4 गुना बढ्ने, सधैँभरि फैलने तिम्रो व्यापार होला। तिम्रो जवानी जताततै प्रचार होला। तिम्रो ग्राहक पनि तिम्रो जवानी लुट्न, तिम्रो ग्राहक पनि तिम्रो जवानी लुट्न, महँगो गाडीमा रातमा सवार होला। सधैँभरि फैलने तिम्रो व्यापार होला। जवानीको रस चुसेर सबै लुटेर, जवानीको रस चुसेर सबै लुटेर तिम्रो अस्मितामाथि सधैँ प्रहार होला। तिम्रो अस्मितामाथि सधैँ प्रहार होला। महँगो गाडीमा रातमा सवार होला। सधैँभरि फैलने तिम्रो व्यापार होला। तिम्रो जवानी जताततै प्रचार होला। तिम्रो जवानी बेच्ने आफ्नै बजार होला। सबैसँग तिम्रो बराबर प्यार होला। मैले एउटा सानो गजल वाचन गरेँ। आफ्नो मिठो रचना हामीमाझ प्रस्तुत गर्नुभयो, सहभागिता जनाउनुभयो, त्यसका लागि धेरै धेरै आभारी व्यक्त छु हजुरप्रति। हजुरको साहित्यिक यात्रा अझै यसरी नै माथि जाओस्। हजुर, कार्यक्रम एकदमै भव्य भइरहेको छ, जोडिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि। हजुर, हुन्छ, शुभरात्रि, शुभ सपनी। हजुर, रुद्र थापा हुनुहुन्थ्यो। उहाँले वर्तमान अवस्थाको एक नारी चरित्रको बारेमा वर्णन गरेर गइसक्नु भएको छ। पक्कै पनि दर्शकहरूले, श्रोताहरूले यसको अर्थ बुझिसक्नु भएको होला। त्यसै गरी तपाईँहरू पनि आफ्नो रचना सुनाउन चाहनुहुन्छ भने पक्कै पनि जोडिन सक्नुहुन्छ हाम्रो यस कार्यक्रममा। हजुर, म अब कार्यक्रमको अन्तिम अवस्थामा आएको जानकारी गराए। यदि तपाईँहरूसँग आफ्नो रचना छ भने हामीमाझ राखिदिनुहोला। म तपाईँहरूको गजललाई वाचन गर्ने कोसिस गर्नेछु। हजुर, मनदार अभागी हुनुहुन्छ, आफ्नो गजल हामीमाझ छोड्नु भएको छ। उहाँको गजललाई म वाचन गर्ने कोसिस गर्नेछु। कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला। म सक्दो उहाँको उसलाई गजललाई राम्रो प्रस्तुत गर्ने कोसिस गर्नेछु। दिलबाट ननिकाली भन्दै रोएर कराए, दिलबाट ननिकाल भन्दै रोएर कराए, अहिले आएर प्रिय के गर्छौ पछुताएर, दिलबाट ननिकाल भनेर, दिलबाट ननिकाल भन्दै रोएर कराए, अहिले आएर प्रिय के गर्छौ पछुताएर, दिल किन रानी सम्झिन्छे, दिल किन रानी सम्झिन्छे, रातकी रानी रहेछ, मेरो अनुपस्थितिमा अरू सित्तै रमाएर, अहिले आएर प्रिय के गर्छौ पछुताएर, तिम्रो यो महफिलमा मान्नुपर्छ फुर्ती, तिम्रो यो महफिलमा मान्नुपर्छ फुर्ती, हरितको चाल बनाएर कम्मर मर्काएर, मेरो अनुपस्थितिमा अरू सित्तै रमाएर, खुब घमण्ड गर्छौ तिमीले आफ्नो रूपको,
खुब घमण्ड गर्छौ तिमीले आफ्नो रूपको याद गर त्यो दिन छाडी जानेछ रुवाएर हरित गृहको चाल बनाएर कम्मर मर्काएर जवानी हुन्जेलसम्म भमराहरू झुम्ने जवानी हुन्जेलसम्म भमराहरू झुम्ने झर्छन् है एक दिन फुल झैँ ऐलिएर याद गर त्यो दिन छाडी छाडी जाने छ रुवाएर याद गर त्यो दिन छाडी जाने छ रुवाएर हरिरको चाल बनाई कम्मर मर्काएर मेरो अनुपस्थितिमा पनि अरूसित रमाएर अहिले आएर प्रिय के गर्छौ पछुताएर दिलबाट ननिकाल भन्दै रोएर कराएर दिलबाट ननिकाल भन्दै रोएर कराएर आहा धेरै मिठो आफ्नो गजल मनधार अभागीले आफ्नो यो गजल हामी माझ छोड्नु भएको छ। पक्कै पनि उहाँको वाचनलाई कस्तो प्रस्तुत गरे भरपुर इन्जोय लिनुभयो होला भन्ने भरपुर आशा लिएको छु र त्यसै गरी म दल साई ठकुरी सरलाई यस कार्यक्रममा जोड्न गए र त्यसै गरी गणेश कुमार सरलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दै म दल साई ठकुरीलाई यस कार्यक्रममा जोड्न गए। कस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि जोडिनु हुनेछ भन्ने भरपुर आशा लिएको छु। हजुर साहित्यिक नमन स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई। हजुर तपाईको अलिकति प्रोब्लम प्राविधिक समस्या भइदियो कि अलिकति तपाईको आवाज स्पष्ट आउन सकेन। म तपाईलाई फेरि जोड्ने छु। तपाईको आवाजलाई म लिन सकिनँ। तपाईको आवाज हामी माझ सुन्न सकेनौँ। दलसाई ठकुरी सर तपाईको आवाजलाई मैले सुन्न सकिएन। त्यसैले तयारी अवस्थामा बसिदिनु होला र गणेश कुमार सरलाई म जोड्न गए। पक्कै पनि उहाँ साहित्यिक रचना लिएर आउनु भएको छ भन्ने भरपुर आशा लिएको छु। प्राविधिक अवस्था कस्तो छ पक्कै पनि जोडिनु हुनेछ। दलसाई सर ठकुरी तयारी अवस्थामा बसिदिनु होला। म तपाईलाई यसपछि जोड्ने छु। त्यसै गरी म लोचन फुलको थुङ्गा दाजुलाई पनि तयारी अवस्थामा बसिदिन अनुरोध गरे। त्यसै गरी मैले यस कार्यक्रममा जोड्न सकिरहेको छैन, त्यसको लागि माफी चाहन्छु। म गणेश कुमार सरलाई जोड्न गए। कस्तो छ प्राविधिक समस्याले हो या प्राविधिक समस्याले हुन सक्छ। उहाँलाई जोड्ने कोसिस गर्दा गर्दै पनि सकिरहेको छैन। हजुर नमस्कार साहित्यिक नमन स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई। हजुर गर्छ नि नमस्ते नमस्कार मिस सन्चै आरामै हुनुहुन्छ? हजुर सन्चै आरामै छु। हजुर पनि सन्चै आरामै हुनुहुन्छ? एकदमै सन्चै आरामै छु भन्नु पर्यो मिस। अनि हजुर हामीलाई के सुनाउन गइरहनु भएको छ? खासै त जानकारी नपाएको अवस्था के सुनाउनु पर्ने हुन्छ एकैचोटि
पक्कै पनि भनिदिएको भए हुन्थ्यो है। हजुर, यो हाम्रो कार्यक्रम साहित्यिक कार्यक्रम भएको हुनाले तपाईँहरूसँग मुक्तक गजल जे छ तपाईँले सुनाउन सक्नुहुन्छ। हजुर, तपाईँसँग मुक्तक गजल केही छन् भने सुनाउन सक्नुहुन्छ र यदि छैन भने तपाईँ अर्को प्रोग्राममा आउनुहोला। पक्कै पनि मिस, म चाहिँ एउटा गजल सुनाइदिन्छु, केही छैन। जति सुकै साथीहरू हेरिरहेछन् सबैजनालाई भन्नु पर्यो। हजुर, हुन्छ, सुनाउन सक्नुहुन्छ। कहिलेकाहीँ चार पल बाँच्न गाह्रो हुन्छ साथी, कहिलेकाहीँ चार पल बाँच्न गाह्रो हुन्छ साथी, मिठो मिठो धुनमा पनि नाच्न गाह्रो हुन्छ साथी, मिठो मिठो धुनमा पनि नाच्न गाह्रो हुन्छ साथी। वरिपरि चारैतिर छताछुल्ल माया भए, वरिपरि चारैतिर छताछुल्ल माया भए, हृदयको इनारभित्र साँच्न गाह्रो हुन्छ साथी, हृदयको इनारभित्र साँच्न गाह्रो हुन्छ साथी। हस्त मिस, यतिकै भन्दै छुट्टिन्छु। हजुर, आफ्नो रचना प्रस्तुत गर्नुभयो, सहभागिता जनाउनु भयो, त्यसका लागि म आभार व्यक्त गर्दै आजको बसाइलाई बिदा माग्दै आगामी बसाइमा सहभागिता जनाउनुहुनेछ र आफ्नो रचना सुनाउनुहुनेछ भन्ने आशाका साथ बिदा छुटिन चाहे। शुभरात्रि। हस्त मिस, गुड नाइट, शुभरात्रि। हजुर, साहित्यिक रचना, यो हाम्रो साहित्यिक रचना हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरू पहिला हामीलाई एकदमै ध्यान दिएर सुन्नुहोला। हाम्रो यो साहित्यिक रचना हो। यो साहित्यिक रचनामा आफ्नो गजलहरू मुक्तकहरू सुनाउन सक्नुहुन्छ। यदि मुक्तक र गजल नभए हामीलाई हेरेर साथ दिन सक्नुहुन्छ। म यो अनुरोध गर्न चाहे, यदि साहित्य गजल मुक्तक केही छैन भने नआइदिनुहोला। त्यसको लागि म तपाईँहरूमाझ विनम्र अनुरोध चाहे र त्यसै गरी दिपेन्द्र मुस्कानलाई म यस कार्यक्रममा जोड्न चाहे। कस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि जोडिनुहुनेछ। दिपेन्द्र मुस्कान सरले आफ्नो गजल पनि हाम्रो इनबक्समा छोडिदिनु भएको छ। उहाँले पक्कै पनि हाम्रो यस कार्यक्रममा सहभागिता जनाएर आफै वाचन गरेर श्रोताहरूलाई सुनाउनुहुनेछ। हजुर, म दिपेन्द्र मुस्कान सरलाई यस कार्यक्रममा जोड्न गइरहेको छु। कस्तो अवस्थामा हुनुहुन्छ सर, पक्कै पनि जोडिदिनुहोला र आफ्नो यो रचना आफै वाचन गरेर श्रोताहरूलाई सुनाइदिनुहोला भन्ने भरपुर आशा लिएको छु। दिपेन्द्र मुस्कान हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ? हजुर, म उहाँलाई जोड्न सकिनँ। प्राविधिक समस्या हुन हो या प्राविधिक समस्याले म उहाँको रचनालाई वाचन गरेर तपाईँहरूमा सुनाउनेछु। कृपया धैर्य गरेर बसिदिनुहोला, सुनिदिनुहोला। दिपेन्द्र मुस्कानको गजललाई म वाचन गरिदिन्छु। खुसी आफ्नो बाँधेर राखी डुल्दैछु परदेशमा, खुसी आफ्नो बाँधेर राखी डुल्दैछु परदेशमा, दुःख पीडा रहर सबै भुलाउँछ परदेशमा, खुसी आफ्नो बाँधेर राखी डुल्दैछु परदेशमा। मलाई अलिकति स्वास्थ्यको प्रब्लमको कारणले अलिकति डिस्टर्ब बनाइरहेको छ। त्यसको लागि म क्षमा चाहे। खुसी आफ्नो बाँधेर राखी डुल्दैछु परदेशमा, खुसी आफ्नो बाँधेर राखी डुल्दैछु परदेशमा, दुःख पीडा रहर सबै भुलाउँदैछ परदेशमा, दुःख पीडा रहर सबै भुलाउँदैछु परदेशमा, वेदना लुकाई ओठमा मुस्कान देखाउन, वेदना लुकाई ओठमा मुस्कान देखाउन, चर्को घाम सहेर पनि भुलाउँदैछु परदेशमा, खुसी आफ्नो बाँधेर राखी डुलाउँदैछु परदेशमा। यस्तै रहेछ हाम्रो जीवन बुझाइ मन,
यस्तै रहेछ हाम्रो जीवन बुझाउ न मन, छोडेर आफ्नो नाता सबै भुलाउँदैछ परदेशमा, छोडेर आफ्नो नाता सबै भुलाउँदैछु परदेशमा। अलिकति मलाई स्वस्तिको कारणले म पढ्न सकिरहेको छैन, त्यसका लागि म क्षमा चाहे। हरायो निद्रा टाढा हुँदैछ भोक प्यास पनि, हरायो निद्रा टाढा हुँदैछ भोक प्यास पनि, आँसुको घुँडकी पी म त भुलाउँदैछु परदेशमा, आँसुको घुँडकी पी म त भुलाउँदैछु परदेशमा, छोडेर आफ्नो नाता र सबै भुलाउँदैछु परदेशमा, खुसी आफ्नो बाँधेर राखी डुलाउँदैछु परदेशमा, दुःख पीडा रहर सबै भुलाउँदैछु परदेशमा। हजुर, आफ्नो मिठो गजल हामीलाई छोडेर छोड्नु भएको थियो दीपक मुस्कानले। उहाँको रचनालाई म वाचन गरेँ। मलाई अलिकति यो समस्याले राम्रोसँग वाचन गर्न सकिनँ, त्यसको लागि क्षमा चाहे। र म अब कार्यक्रमको अन्त्यमा छु। यो अन्त्यको अन्तिम क्षणमा म लोचन फुलको थाङ्गा दाजुलाई जोड्न गएँ। कस्तो अवस्थामा हुनुहुन्छ म उहाँलाई जोड्न चाहन्छु। हजुर दादा, नमन पुनः दादा नमन हजुरलाई। बहिनी, पुनः नमन बहिनी। हुन त म सुरुवाती पलमै जोडिएको थिएँ। मैले चाहिँ आफ्नो नयाँ रचना चाहिँ त्यति बेला चाहिँ मेरो प्रिन्टमा थिएन, मैले सुनाउन सकेको थिएन। अन्तिमतिर जोडिने छु भनेको थिएँ, त्यही बाधा अनुसार म जोडिएको छु। म एउटा बिल्कुलै चाहिँ नयाँ गजल सुनाउने छु, सुनेर साथ दिनु होला। कार्यक्रम भव्य भव्य भइरहेको छ, साथै बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना गरेँ मैले। म चाहिँ गजल चाहिँ सुनाउँछु बहिनी, अलिक प्रेमिल चाहिँ गजल होला, काल्पनिक गजल हो, अन्यथा नलिदिनु होला। हजुर, आँखी सुनाउन गजलबाट सक्नुहुन्छ। हजुर। तुसाउन सकिन मात्र उजाड बन्जर भएको छु, तुसाउन सकिन मात्र उजाड बन्जर भएको छु, शिर कुल्चिदियो मेरो म त पुच्छर भएको छु, तुसाउन सकिन मात्र उजाड बन्जर भएको छु, शिर कुल्चिदियो मेरो म त पुच्छर भएको छु, फोहोर नदी हुँ निष्ठुरले कुरूपात पखालेको, फोहोर नदी हुँ निष्ठुरले कुरूपात पखालेको दियो मेरो शिर कुल्चिदियो मेरो म त पुच्छर भएको छु, टुसाउन सकिन उजाड बन्जर भएको छु, दर्दको जलामुखी फुटेर भत्किएको कवि म, दर्दको जलामुखी फुटेर भत्किएको कवि म, दर्दको जलामुखी फुटेर भत्किएको कवि म, बाँचिँदै हाँगामा अडेको मन सकभर भएको छु, जीवन र सराइसकेको पत्थर भएको छु, यो जिन्दगी मृत्यु बिउजाउने उदास धुन जस्तो, यो जिन्दगी मृत्यु बिउजाउने उदास धुन जस्तो, यो जिन्दगी मृत्यु बिउजाउने उदास धुन जस्तो, र पो म कहिल्यै शान्त नहुने सहर भएको छु, बाँचिँदै आँगामा अडेको मन सकभर भएको छु, प्रेमिकाको उपहार थाप्दै गर्दा किच्यो कसैले, प्रेमिकाको उपहार थाप्दै गर्दा किच्यो कसैले, साँच्चीकै म गन्तव्यविहीन सफर भएको छु, र पो म कहिल्यै शान्त नहुने सहर भएको छु, संसार रमाइलो भए नि दुखी छ यो फुलको थुङ्गा, संसार रमाइलो भए नि दुखी छ यो फुलको थुङ्गा, संसार रमाइलो भए नि दुखी छ यो फुलको थुङ्गा, घाउ बिना प्राय दुखी रहने आधार भएको छु, साँच्चीकै म गन्तव्यविहीन सफर भएको छु, यो जिन्दगी मृत्यु बिउजाउने उदास धुन जस्तो, र पो म शान्त नहुने सहर भएको छु, दर्दको जलामुखी फुटेर भत्किएको कवि म, बाँचिँदै हाँगामा अडेको मन सकभर भएको छु,
फोहोर नदी हुँ निष्ठुरीले कुरूपात पखालेको जीवन र सराइसकेको पत्थर भएको छु टुसाउन सकिन मात्र उजाड बन्जर भएको छु शिर कुल्चिदियो मेरो म त पुच्छर भएको छु धन्यवाद धन्यवाद बहिनी हार्दिक हार्दिक आभार मलाई पुनः जोडिदिनु भएकोमा हजुर आफ्नो रचना हामीमा सुनाउनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहे हजुरलाई हजुरको यो साहित्यिक रचना यसरी नै अगाडि बढिरहोस् भन्ने अग्रिम शुभकामना दिन चाहे दाजु धन्यवाद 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 बहिनीको चाहिँ शुभकामना मलाई प्लस प्लस धेरै धेरै धन्यवाद बहिनीकोले धेरै धेरै राम्रो प्रस्तुति धेरै राम्रो उत्कृष्ट कार्यक्रम भइरहेको छ जति मन लागुन्जेलसम्म आफूलाई आफ्नो मनले शान्ति नहुन्जेलसम्म चलाउनु होला अग्रिम शुभकामना म चाहिँ पर्दा पछाडि रहिरहनेछु धन्यवाद हजुर हुन्छ छुट्टिन्छौँ शुभरात्रि शुभ सपनी शुभरात्रि शुभ हजुर लचन फुलको थुङ्गा दाजुले आफ्नो मिठो रचना हामी माझ सुनाएर गइसक्नु भएको छ त्यसै गरी अब म दलसाई ठकुरी सरलाई हाम्रो यस कार्यक्रममा जोड्न चाहे कस्तो अवस्था छ उहाँलाई अघि प्राविधिकको समस्याले जोड्न सकिन अब जोडिनु हुनेछ भन्ने आशा लिएको छु त्यसै गरी हजुर नमस्ते हार्दिक नमन अनि स्वागत छ कार्यक्रममा हजुरलाई कार्यक्रम स्पर्धनमा यो मेरो निर्णय खासै आज काम गरे जस्तो छैन म छोटो परिचय राखेर रचनातर्फै लाग्ने छु अनुमति दिनुहोस् है त हजुर हुन्छ वाचन गर्न सक्नुहुन्छ मेरो नाम दलबहादुर साई हुम्ला कर्णाली अहिले दक्षिण भारतको केरलाबाट हजुरसँग जोडिने सुनौलो अवसर प्राप्त गरेको छु र मैले कविता लिएको छु शीर्षक छ कल्पना शिखरिणी छन्दमा छ गुनगुनाउने अनुमति चाहे है हुन्छ सुरु गर्न सक्नुहुन्छ नेपाली केटो तन छु तन मनको देखिरहँ है तिमी मेरो मान्छे गजल कविता लेखिरहँ है उठाई त्यो मात सरल मनले साथ दिनु छ कहाँ जान्छ आत्मा सब मनुजको सोच लिनु छ सदा मेरो ठाउँ गगन सरीको प्रेम म गरौँ हियामा राखेरै स्वयं जननी साथ म मरौँ कसो गर्ने होला रहर छ यहाँ मात निदियो मलाई भन्छन् यो सफल जनले पागल थियो बुवा आमा मामा दिदी र बहिनी नाम सबका सधैँ प्यारो मान्छे बनु हजुरको दैनिक यहाँ सबैमा बस्नेको हर बखतमा याद छ पुरा मिठो सम्झौतामै चुमी अधरको मात दुरा म बिरै गोरेखाली बल रगतले हो समयमा उठेर लड्ने छु डठेरै लड्ने छु म पनि एक्लै यो जगतमा तिमी निन्दा गर्छौ नवरगतको छल्किए सबै पुगेको पुरे खेउली पढ मनुज हो जान्नु छ भने पुगेको पुरे खेउली पढ मनुज हो जान्नु छ भने एकदमै हार्दिक आभार हजुरले जोडिदिनु भयो एकदमै खुसी लाग्यो अवसर र हजुरप्रति कार्यक्रम
हजुर, दलसाई ढकुरी सर हुनुहुन्थ्यो। उहाँले आफ्नो प्राविधिकको समस्या हुँदाहुँदै पनि हामी माझ सहभागिता जनाएर आफ्नो रचना सुनाएर गइसक्नु भएको छ। र म त्यसै गरी लक्ष्मी चौलागाई सरलाई अघि म जोडेको थिएँ र उहाँको रचनालाई वाचन गर्नको लागि म फेरि उहाँलाई जोड्न गएँ। उहाँ अघि वाचन गर्दा गर्दै बिचमा छोड्नु परेको थियो। उहाँको वाचनलाई पुरा गर्ने उद्देश्यका साथ फेरि जोड्न गइरहेको छु। हजुर दादा, नमन धन्यवाद बहिनी, साहित्य स्वागत छ। धन्यवाद बहिनी। फेरि पनि मलाई जोडिदिनु भयो। हजुरले अलिकति छोटो संक्षेप अलिकति सुनाउने छु, धेरै लामो सुनाउने छैन। अनुमति चाहन्छु बहिनी। हजुर, पहिला हुन्छ, सुनाउन सक्नुहुन्छ। धन्यवाद। पहिला सुनाउने इच्छा हुँदाहुँदै पनि प्राविधिक कारणले काटिन पुग्यो। कोही बात छैन, फेरि पनि चान्स पाएँ, फेरि पनि अवसर दिनुभयो, धन्यवाद छ। अनि कवितातर्फै लागेँ। हुन्छ, सुरु आज गर्न अलिक सक्नुहुन्छ। पृथक लयमा छ। धन्यवाद। केही छिन त ठिक छ, कहाँसम्म टिक छ, बोलेको झुटो बात, कसैले दैवले झिक्छ, त्यो नाम नजिक छ, भर्दैन खाली हात, जन्तुले गरेको बेलामा, चेताको काखमा, पहिरो निदमा परेको बेलामा, परेको बेलामा, सिसेको धेरै लक्ष्मी चौलागाई सर हुनुहुन्थ्यो। उहाँलाई अघि पनि मैले जोडेको थिएँ। उहाँले आफ्नो वाचनलाई पुरा गर्न सक्नु भएको थिएन र फेरि पनि प्राविधिकको समस्याले उहाँले आफ्नो वाचन पुरा गर्न सक्नु भएन। त्यसको लागि म क्षमा चाहन्छु, प्राविधिकले साथ दिएन। हजुर, अब म कार्यक्रमको अन्त्यमा आएको छु। सम्पूर्ण साहित्यिक सर्जक मनमुटुहरूमा तपाईँहरूलाई आजको यस कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि आफ्नो प्रतिक्रिया हामीलाई छोड्नुहुनेछ र तपाईँहरूको भरपुर साथ र सहयोग पाउँदै पनि अब समयले नेटो काटिसकेको छ। त्यसको लागि म क्षमा चाहे। म अब एउटा श्रोतालाई यस कार्यक्रममा लिन चाहे। उहाँलाई यस कार्यक्रममा जोड्नेछु र उहाँ नेपाल हुनुहुन्छ। उहाँ पक्कै पनि साहित्यिक लिएर आउनुभएको होला सायद। हजुर, अब मैले जोड्ने श्रोताहरूलाई पनि देखिरहेको छैन। पक्कै पनि म कार्यक्रमको अन्त्यमा आइसकेको छु र पक्कै पनि मलाई यहाँ कार्यक्रमको अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण साहित्यिक सर्जक मनमुटुहरूलाई म फेरि पनि मेरो हार्दिक अभिवादन टक्राउन चाहे र आभार व्यक्त गर्न चाहे। र यसरी नै भोलिका दिनहरूमा पनि साथ दिनुहुनेछ भन्ने भरपुर आशा गर्दै सम्पूर्ण साहित्यिक सर्जक र मनमुटुहरूमा मेरो हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रमलाई विसर्जन गर्न चाहे। जय साहित्य, जय स्पन्दन, शुभरात्रि, शुभ सपनी।